बा मलाई किन नपढेको भनेर कहिले नसोध्नुहोस् है। लेखेर पढेर के गरौँ बा? 10 कक्षा पास गरेको भन्नु मात्रै 10,000 को जागिर पाउँदैन। 12 कक्षा पास गरे भन्नु मात्रै खन्न आउँदैन, घाँस काट्न जान्दैन। बा नेपालको पढाइले बाको सम्पत्ति खोज्ने अधिकार सिकायो, तर वृद्धा बाआमाको हेरविचार गर्ने कर्तव्य कहिल्यै सिकाएन। एबाट एप्पल आउँछ भनेर सिकायो, तर एबाट आमा हुन्छ भनेर कहिल्यै सिकाएन। बा पढाइ महँगो छ, जागिर सीमित छ, तलब थोरै छ, त्यसैले बा मलाई किन नपढेको भनेर कहिल्यै नसोध्नुहोस् है। बा पढेकाहरू अमेरिकामा पुगेर भारी बोक्दैछ, लेखेकाहरू कोरिया पुगेर हलो जोत्दैछ। खन्न र जोत्न पढ्न पर्दैन बा। बा मलाई त गाडी चलाउने ड्राइभर बन्न मन छ, मान्छेका सम्बन्धहरूलाई जोड्ने प्लम्बर बन्न मन छ, जिन्दगीका अवरोधहरूमा पर्खाल लगाउने मिस्त्री बन्न मन छ, अनि सपनाहरूमा रङ्गीन बुट्टा भर्ने पेन्टर बन्न मन छ बा। त्यसैले बा मलाई किन नपढेको भनेर कहिल्यै नसोध्नुहोस् है। नमस्कार, म नवराज श्रेष्ठ। बा शीर्षकको कविता हेरेर सुनेर कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।